कांतिपुर टेलीविजन। डावर गुलाबरी जाड़ो में गुलाब झे निखार मायोस मेरे फर्स्ट चॉइस जगदम्बा स्टील जगदम्बा सीमेंट मी हूँ प्राउड टू बी एसोसिएटेड विथ कांतिपुर समाचार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ, म मृदुला खनाल। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। मध्य चैत कटिसक्दा समेत संविधानको प्रारम्भिक मस्यौदा लेखन शुरू हुन सकेन। जेठ 14 संविधान जारी गर्न कठिन। अहिलेको सरकार संविधान निर्माणको प्रमुख बाधक देखिएको माओवादी निष्कर्ष। राष्ट्रिय सरकार गठनमा सहयोगको आह्वान। ओएसपीएचआरको म्याथ थप्न खुटेको पहल शुरू। प्रधानमन्त्री म्याथ थप नगर्ने सोचाइमा। र औद्योगिक सुरक्षा बल गठन प्रक्रिया शुरू। सुधारको आशा पलाएको उद्योगी व्यवसायको प्रतिक्रिया। Damaged hair. No one repairs damage like Dove. Introducing Dove Dry Therapy with intensive moisturizing serum. It repairs dryness by restoring moisture to even the driest of tips, leaving your hair so soft and smooth, it's irresistible to touch. Dove Dry Therapy. Unbeaten damage repair. प्रतिवेदन अध्ययन विशेष समितिले संविधान सभाको बैठकमा अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको प्रतिवेदन पेश गरेको छ। आजको बैठकमा संविधान सभाले संवैधानिक समितिलाई दिनुपर्ने सुझाव र निर्देशन सम्बन्धी प्रतिवेदन संयोजक अग्नि खरेलले पेश गर्नुभएको हो। सो समितिमा अल्पसंख्यक र सीमान्तकृतको परिभाषामा विवाद भएको थियो। अल्पसंख्यक तथा सीमान्तकृत र लोपोन्मुख समुदायलाई राज्यका सबै संरचनामा समानुपातिक प्रतिनिधित्व गराउनुपर्ने सुझाव दिएको छ। सो प्रतिवेदन शुक्रबार बस्ने संविधान सभाको बैठकले पारित गर्ने कार्यक्रम तय भएको छ। संविधान जारी गर्ने मिति नजिकिए पनि संविधान सभाको काम भने अघि बढ़न सकेको छैन। संविधान सभाले अझैसम्म 9 समितिहरूको प्रतिवेदन संवैधानिक समितिमा पठाउन सकेको छैन। यसले गर्दा पनि अब प्रक्रियागत रूपले समयमा संविधान बन्ने सम्भावना क्षीण हुँदै गएको छ। संविधान जारी हुन 2 बाँकी हुँदासम्म काम भने जिउका तिउ छ। कार्यतालिका अनुसार काम हुन नसकेपछि गत फागुन 25 गते 10 संशोधन मार्फत सबै काम जेठ 14 भित्र एकमुष्ट सक्दा हुने गराइएको थियो। तर मध्य चैत कटिसक्दा समेत संविधानको प्रारम्भिक मस्यौदा लेखन शुरू हुन सकेको छैन। प्रक्रियागत रूपमा काम गर्ने हो भने जेठमा संविधान जारी गर्न कठिन छ। हामी काम अन्तिम अवस्थामा आएर काम गर्ने तरिकाले गर्दा आज हुन्छ भनेर एउटा बताउने कुरा मात्रै हो। मलाई लाग्छ त्यो हुन्छ भने नेताहरूको मनभित्र पनि विश्वास छैन कि 67 साल जेठ 14 गते संविधान बन्छ भन्ने। एकातिर दलहरूबीचको खिचातानी, बढ़दो अविश्वास तथा सैद्धान्तिक मतभेदका कारण संविधान जारी हुनेमा शंका छ। अर्कोतिर पूर्व राजाको राजतन्त्र समाप्त नभएको अभिव्यक्ति, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 2047 सालको संविधान दिउताउन आग्रह, सरकारका उप प्रधानमन्त्रीहरूबाट आएको हिन्दू राज्य स्थापना र संघीयतामा जनमत संग्रह गरिनुपर्ने अभिव्यक्तिले झनै अन्यल बढ़ाएको छ। सत्ताको जोड़ घटाउ, दलहरूबीचको विवाद, पार्टीभित्र रहेको मतभेदका कारण संविधान निर्माण प्रक्रिया जटिल मोड़मा पुगेको छ।
दलहरू आफैभित्र होइन, जस्तो नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र नै तपाईँको चाहिँ त्यो विषयवस्तुहरूमा फरक मतहरू छन्। त्यस कारणले सबभन्दा पहिलो काम पार्टीहरूभित्र एउटा सेल वा कमिटी निर्माण गरेर पार्टीको के हो अवधारणा, अनि त्यसपछि आएर सबै पार्टीहरूको बीचमा उनीहरूका जम्मैको अवधारणाहरू के हुन् भन्ने कुराको टुङ्गो गर्यो भने सजिलो छ हुन्छ। तर यो प्रक्रिया तपाईँ निकै अगाडिदेखि सुरु गर्नुपर्ने, अहिलेसम्म गरेका छैन। अझैसम्म पनि शान्ति प्रक्रिया र संविधान निर्माणको काम ओझेलमा नै छ। संविधान निर्माण गर्ने नै हो भने एक अर्कालाई पन्छाएर अघि बढ्ने अवस्था छैन। सहमतिबाट संविधान जारी गर्नको लागि झण्डै एक वर्षदेखि जारी राजनीतिक गतिरोध अन्त्य गर्न आवश्यक छ। त्यसका लागि संविधानमा समावेश गरिने मुद्दा र सत्ता समीकरणमा देखिएको किचलो मिलाएर अघि बढ्नुको अर्को विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजु तिमिल सेनाका साथ अनिल छेत्री, काठमाडौँ। एकीकृत नेकपा माओवादीले राष्ट्रिय सरकार गठनका लागि वर्तमान सरकारलाई हटाउनका लागि निर्णायक कदम चाल्न अन्य दलहरूलाई आग्रह गरेको छ। आज सम्पन्न माओवादी स्थायी समिति बैठकले वर्तमान सरकार शान्ति र संविधानको बाधक भएकाले संविधान जारी गर्न राष्ट्रिय सरकार गठनका लागि अरू दलहरूलाई आह्वान गरेको हो। आगामी जेठ 14 गते नै संविधान जारी गर्न सबै शक्ति केन्द्रित गर्ने निर्णय पनि माओवादीले गरेको छ। यसैबीच आजका लागि निर्धारित उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक स्थगित भएको छ। कंग्रेस र एमालेका नेताहरूले व्यस्तताको कारण देखाएकाले बैठक स्थगित गरिएको माओवादीले जनाएको छ। समयमै संविधान जारी गर्न माओवादीले संयन्त्रको बैठकमा ठोस कार्यतालिका बनाई अघि बढ़ने प्रस्ताव समेत तयार गरेको छ। संविधान बनाउन नदिन भइरहेको षड्यन्त्रबारे आज बस्ने भनिएको संयन्त्रको बैठकमा कुरा राख्ने माओवादीले जनाएको थियो। संयन्त्रको नेतृत्व कसले गर्ने भन्ने विषयमा विवाद भइरहेको बेला माओवादीले संयन्त्रको बैठक बोलाएको थियो। सत्तासीन गठबन्धनका साना दलहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै समर्थन फिर्ता लिन सक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्रीले सरकारको भावी रणनीति तर्जुमा गर्न आज सरकार समर्थित साना दलहरूसँग गर्नुभएको परामर्शका क्रममा उनीहरूले राष्ट्रिय विषयहरूमा सरकार असफल भएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। समयमै संविधान जारी गर्न नसके यो सरकारको औचित्य समाप्त हुने धारणा राख्दै माओवादी सहित राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न पनि उनीहरूले प्रधानमन्त्री नेपाललाई सुझाव दिएका छन्। संविधान निर्माणको मिति नजिकिँदै गएको बेला सरकारले संविधान निर्माण कार्यप्रति आफ्नो भूमिका प्रभावकारी रूपमा काम गर्न नसकेको धारणा उनीहरूको छैन। तपाईँको सरकार फितलो भइसकेको छ, यो गभर्मेन्टलाई छिट्टै राष्ट्रिय सरकारको रूप स्वरूप दिनुहोस् र माओवादी साथीहरूसँग पनि वार्ता गरेर तिनीहरूलाई सँगै लिएर राष्ट्रिय सरकार जनताका सरोकारको मुद्दामा समेत सरकारले आफ्नो उपस्थिति देखाउन नसकेको भन्दै गठबन्धन सरकारको आलोचना गरे। साथै माओवादी लडाकुहरूको उचित व्यवस्थापन नभएसम्म लोकतान्त्रिक संविधान निर्माण हुन नहुने भन्दै तत्काल उनीहरूको उचित व्यवस्थापन कार्यलाई प्रभावकारी रूपमा थालनी गर्न पनि प्रधानमन्त्री नेपाललाई सुझाव दिएका छन्। सरकारको भावी रणनीति तर्जुमा गर्न प्रधानमन्त्री माधव कुमार नेपालले सत्तासीन गठबन्धनका साना दलहरूसँगको परामर्श गर्नुभएको हो, जस अन्तर्गत आज राप्रपा नेपाल, सद्भावना आनन्दी देवी लगायतका साना दलहरूसँग परामर्श गर्नुभएको थियो। आफ्नो सत्ता समीकरण भत्किन नदिन प्रधानमन्त्री नेपालले केही दिन अघि नेपाल राष्ट्रिय पार्टी, नेपाल परिवार दल, दलित जनजाति पार्टी र राष्ट्रिय जनमुक्ति पार्टीका नेताहरूसँग बेग्ला बेग्लै छलफल गर्नु भएको थियो। समाचार अझै बाँकी छन् तर अहिले बेला भएको छ ब्रेकको।